जय मसी सबैजनालाई साथै नमस्कार। आज मिति 2078 जेष्ठ 25 गते मङ्गलबारको दिन। यस जिजस इज लभ, येशू प्रेम हुनुहुन्छ भन्ने ग्रुपमा तपाईलाई म परमेश्वरको वचनबाट केही कुराहरू सेयरिङ गर्न गइरहेको छु। म नवज्योति मण्डली ओजेटार 5 खालबाट सेवक दीपक बैलकोटी र आजको वचनको सेवाकाई चाहिँ विशेष गरी म तपाईँ परमेश्वरलाई चिन्ने मित्रहरू भन्दा पनि विश्वासमा नभएको व्यक्तिहरूको निम्ति विशेष गरी यो कुरा सेयरिङ गर्न जाँदैछु। र आजको वचनले तपाईहरुको बीचमा उत्साह मिलोस् र परमेश्वरले तपाईलाई अझै आत्मिकतामा र नयाँ व्यक्तिहरूलाई परमेश्वर को हुनुहुन्छ भन्ने चिन्नमा यसले मद्दत गरोस् भन्ने म आशा राख्छु र मेरो प्रार्थना छ। आजको वचन तपाईँ ख्रिस्टीय मित्रहरूको लागि भन्दा पनि तपाईँ ख्रिस्टमा नहुने मित्रहरूको निम्ति यो असल रहनेछ म आशा गर्नेछु। र यो वचन तपाईहरुले हामीलाई विभिन्न ठाउँहरूबाट हेर्न, सुन्न र त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ। र यो अनलाइन मार्फत हुने भएको कारणले गर्दाखेरि विश्वको जुनै पनि कुनामा रहेर तपाईले वचनलाई हेर्न, सुन्न सक्नुहुनेछ। र म आशा गर्दछु कि यो वचनले तपाईलाई उत्साह मिल्नेछ। आजको वचन तपाईँ ख्रिस्टीय विश्वासमा भएको व्यक्ति भन्दा पनि अहिलेसम्म ख्रिस्टलाई नचिन्ने र उहाँको बारेमा थाहा नभएको व्यक्तिहरूको लागि हो। जसले भर्खरै यस अनलाइन कार्यक्रम हेर्दै हुनुहुन्छ भने विशेष गरी यो अनलाइन कार्यक्रम हेर्ने व्यक्तिहरूको लागि हो जो तपाईँ विश्वासमा हुनुहुन्न। संसारभरका मानिसहरूलाई हामी हेर्छौँ भने सबैजना एउटा दौडमा सहभागी भएको देख्छौँ। दिन प्रतिदिन एक पछि अर्को सफलताको लागि मानिसहरू दौडिराखेको हामी देख्छौँ। दिन प्रतिदिन एउटा दौडमा सहभागी भएको जस्तो। कसैलाई एउटा राम्रो घर बनाउने चाहनाको दौड र कसैलाई थोरै भए पनि एउटा शहरी क्षेत्रमा एउटा राम्रो ठाउँमा जग्गा जमिनहरू एउटा कुनै प्रपर्टी किन्ने एउटा दौड र कसैलाई एउटा राम्रो सवारी साधन किन्न पाए हुन्थ्यो, आफ्नो सुविधाको निम्ति केही गर्न पाए हुन्थ्यो भन्ने खालको दौड। र समग्रमा भन्ने हो भने सबैजना एउटा प्रतिस्पर्धाको दौडमा हामी लागिराखेको देख्छौँ। मानिसहरू विभिन्न ठाउँहरूबाट आफ्नो प्रतिस्पर्धाको दौडमा लागिराखेको हामी देख्छौँ। एउटा व्यक्तिले गरेको प्रगति उन्नतिलाई देखेर हैन त्यही सफलता पाउने चाहनामा अनि रुपियाँ पैसा हैन कमाउने चाहनामा, जीवनलाई सुखीमय असल बनाउने चाहनामा मानिसहरू प्रतिस्पर्धाको दौडमा लागेको हामी देख्छौँ। विशेष गरी अझ हेर्ने हो भने त हाम्रो गाउँ समाजमा भएको परिवेशलाई हेर्ने हो भने चाहिँ छरछिमेकीहरूलाई देखेर हैन उनीहरूको सफलतालाई देखेर, उनीहरूको प्रगतिलाई देखेर मानिसहरू दिन प्रतिदिन त्यो दौडमा लागिराखेको त्यहाँनिर हामी देख्छौँ। राम्रो एउटा घर बनाउन पाए हुन्थ्यो, बस्ने बसोबास व्यवस्था मिलाउन पाए हुन्थ्यो, राम्रो सवारी साधन एउटा किन्न पाए हुन्थ्यो, घर परिवारलाई अझै राम्रो बनाउन पाए हुन्थ्यो। यी सबै खालके दौडमा मानिसहरू लागेको हामी देख्छौँ। त्यसकारणले गर्दाखेरि यो उन्नति प्रगतिको यो दौडमा लागिराखेको देख्दाखेरि चाहिँ हामी के पाउँछौँ भने जीवनलाई उनीहरू एउटा सुखीमय बनाउन चाहन्छन्, खुसीमय बनाउने एउटा प्रतिस्पर्धाको दौडमा हामी लागेको हामी देख्छौँ हैन। अनि त्यही दौडमा लाग्दै गर्दाखेरि कतिजना स्वदेशबाट विदेशमा गएको हामी देख्छौँ। किनभने गाउँ घरमा भएको व्यक्तिहरूले चाहिँ रुपियाँ पैसा कमाए, यसो गरे उसो गरे, अझ मैले उसले भन्दा उत्कृष्ट गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ, अझ रुपियाँ पैसाहरू कमाउनुपर्छ, अझ धेरै कुरा आर्जन गर्नुपर्छ हैन। उसले भन्दा मैले घर अझ राम्रो बनाउनु पर्छ, उसको भन्दा मेरो जीवनशैली अझ राम्रो बनाउनु पर्छ, उसको भन्दा मेरो चाहिँ हैन गाडी अझ राम्रो हुनुपर्छ, साधन राम्रो हुनुपर्छ। यी सबै कुराहरूले मानिसहरू एकपछि अर्को दौडमा लागिराखेको हामी देख्छौँ हैन। दिन प्रतिदिन यो दौडमा हामी लागेर हिँडेको हामी त्यहाँ देख्छौँ। यी सबै प्रगति, उन्नति र सफलता पाउने चाहना गर्नु राम्रो कुरा होइन, यो पक्कै पनि खराब कुरा चाहिँ होइन। मानिसहरू यी कुराहरू आर्जन गर्न चाहन्छन्, प्राप्ति गर्न चाहन्छन् हैन, त्यो प्रगतिहरूलाई लिन चाहन्छन्। यो चाहिँ खराब कुरा होइन, यो एउटा असल कुरा हो। यी चाहिन्छ, यो हैन चाहना गर्नु, यो इच्छा गर्नु राम्रो कुरा हो। किन यो दिन प्रतिदिन मानिसहरू सफल हुने चाहना बोकेर प्रगति, उन्नति र हैन यो एउटा भनौँ न एउटा सुख समृद्धितिर बेजोड साथ लागिपरेका छन् भन्दाखेरि उनीहरू यो सबै कुराहरूबाट आफ्नो जीवनमा एक किसिमको एउटा खुसी हैन, एउटा एक किसिमको खुसी, ह्याप्पिनेस भन्छ, एउटा खुसी, एउटा हैन त्यो प्रकारको एउटा शान्ति उनीहरू आफ्नो जीवनमा चाहन्छन्।
अनि राम्रो किसिमले अगाडि बढ्नलाई उनीहरू त्यो प्रकारको चाहन्छन् कि यो कुरा भएदेखि म खुसी हुने थिएँ होइन, यो राम्रो एउटा घर मैले बनाउन सकेदेखि गाउँको निम्ति, समाजको निम्ति, आफन्तको निम्ति, इष्टमित्रको निम्ति चाहिँ त्यो राम्रो हुने थियो होइन, त्यो अरूले देख्दाखेरि पनि एकदम नाइस होइन, एकदम राम्रो छ भनेर भन्थे। अनि त्यो आफ्नो होइन आफ्नो सन्तुष्टिको निम्ति मानिसहरूले यो प्रकारको कार्यहरू गरेको हामी देख्छौँ होइन, एकदमै राम्रो प्रकारले गरेको देख्छौँ। अनि दिन प्रतिदिन यो दौडमा मानिसहरू लाग्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो गर्दै गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो शान्ति कसरी हामी त्यो पाउने, कसरी त्यो हामी खुसी चाहिँ प्राप्त गर्ने त भनेर लागिराख्दै गर्दाखेरि चाहिँ त्यो भौतिक कुराहरूबाट पाएको त्यो होइन, त्यो भौतिक कुराहरूबाट पाएको त्यो के भन्छ खुसी आनन्दले चाहिँ उनीहरूको जीवनमा सधैँ उनीहरूलाई आनन्दित तुल्याउँदैन, उनीहरूलाई खुसी तुल्याउँदैन। प्रिय मित्रहरू, जो तपाईँ अहिले यहाँ अनलाइनमा हुनुहुन्छ, विश्वभरबाट तपाईँहरू हेर्दै हुनुहुन्छ र यो वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँको निम्ति महत्त्वपूर्ण छ। तपाईँ र म आफै पनि छरछिमेकी इष्टमित्र कुरा नगरौँ, आफ्नो व्यक्तिगत कुरा गर्छ भने पनि हामी त्यही दौडमा लागिराखेका छौँ। हामी आफ्नो कतिजना गाउँ समाजलाई छोडेर देश विदेशमा गएर काम गरिराखेका हामी छौँ होइन, सहरी क्षेत्रमा बसेर हामी काम गरिराखेका छौँ, आफ्नो परिवारबाट हामी टाढा बसेर गरिराखेका छौँ। यी सबै गर्नुको पछाडि हाम्रो पनि उद्देश्य, एउटा लक्ष्य भनेको चाहिँ यही हो कि हामी खुसी हुन चाहन्छौँ। हामी खुसी भएर हामी त्यो प्रकारको एउटा शान्तिमा रहन हामी चाहना गर्छौँ। कुनै पनि व्यक्तिले एउटा घर बनायो, एउटा त्यो भनौँ एउटा कुनै एउटा स्रोत साधनहरू ल्यायो, कुनै प्रोपर्टीहरू किन्यो, केही गर्यो भने उसको एउटै मात्र चाहना हुन्छ, ऊ खुसी हुने, त्यो कुरामा चाहिँ ऊ आनन्दित हुने। मेरो एउटा साथीसँग कुरा हुँदै थियो, साथीले भन्दै हुनुहुन्थ्यो, मैले घर बनाएँ भने मेरो घर बनाइसके पछाडि चाहिँ मैले वरिपरि म कम्पाउन्ड गरेर त्यस पछाडिबाट म त्यहाँ होइन फुलको बोटहरू लगाउनेछु, त्यहाँनिर मलाई मनपर्ने फलफुलको बिरुवाहरू म लगाउनेछु, राम्रो राम्रो कुराहरू चाहिँ म त्यहाँ लगाउनेछु भनेर मेरो साथीले भन्दै हुनुहुन्थ्यो मलाई। अनि मैले किन तिम्रो चाहना, तिम्रो इच्छा चाहिँ त्यो हो भनेर उनलाई सोद्धाखेरि चाहिँ उनले भन्थे, त्यो सबै कुरा मैले मेरो गार्डनमा, मेरो होइन अझ सकेसम्म मेरो घरको कौसीमा मैले फलफुलहरू लगाएँ, त्यहाँनिर होइन, त्यहाँनिर अझ राम्रो राम्रो फुलको बिरुवाहरू बोटहरू लगाएँ भने चाहिँ त्यसलाई हेरेपछि चाहिँ मेरो मनमा एक किसिमको छुट्टै आनन्द आउँछ, मलाई एकदमै आनन्द लाग्छ, त्यो कुरा देखेर म एकदमै खुसी हुन्छु, त्यो कुराले मलाई खुसी मिल्छ भन्दै हुनुहुन्थ्यो। आज हामी यी क्षणिक कुराहरूको खुसीमा लागिराखेको छौँ। केही समयको लागि हामीलाई पाउने आनन्दको पछि हामी दिन प्रतिदिन लागिराखेका छौँ। अनि त्यो क्षणिक खुसी र त्यो क्षणिक आनन्दले चाहिँ हाम्रो मनमा शान्ति दिन्छ कि दिन्न भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, र त्यो कहिलेसम्मको लागि हो भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले परमेश्वरको वचनबाट म तपाईँलाई केही कुराहरू यहाँनिर ल्याउन चाहन्छु जसले साँच्चै नै तपाईँ र मलाई आज त्यो अनन्तताको निम्ति रहिरहने त्यो एउटा खुसी र त्यो आनन्द दिनलाई मद्दत गर्दछ। प्रियहरू, यदि हामी बाइबल पढ्छौँ भने बाइबलमा भएको हामी गन्तीको पुस्तक छ, त्यहाँनिर गन्तीको पुस्तकको 6 अध्यायको 24औं पददेखि 25 र 26मा पढ्छौँ भने यहाँ यसरी लेखेको छ। म सबैजनाको निम्ति यसरी पढ्नेछु, तपाईँले सुन्न सक्नुहुन्छ। हामी हेर्छौँ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। अहिलेको समयमा हामीलाई सबैभन्दा आवश्यक कुरा भनेको चाहिँ शान्ति हो। प्रियहरू, त्यो प्रकारको एउटा शान्ति र भित्री आनन्द हो। अनि त्यो शान्ति र आनन्दको लागि नै वास्तवमा हामीले सङ्घर्ष गरेका हौँ, तर हामी क्षणिक खुसीको लागि मात्रै त्यहाँनिर मेहनत गरिराखेका छौँ, परिश्रम गरिराखेका छौँ, ती सबै कुराहरू होइन सफल हुन खोजिराखेका छौँ, ती प्रगति र उन्नतिहरूको चाहना गरिराखेका छौँ। मैले सुरुमै भनिसकेँ, प्रगति गर्नु, उन्नति गर्नु, यी सबै कुराहरू गर्नु नराम्रो कुरा चाहिँ पक्कै पनि होइनन्, तर त्यो चाहिँ क्षणिक हुन्। यसले चाहिँ हामीलाई पछिसम्म हुने सधैँभरि रहिरहने खुसी र आनन्द दिँदैन। यदि संसारमा क्षणिक कुराले खुसी मिल्थ्यो भने मानिसहरू धेरै खुसी हुन सक्थे होला, तर उनीहरू क्षणिक कुराले खुसी केही समयको लागि मात्रै हुन्छन्, भौतिक कुराले खुसी केही समयको लागि मात्रै हुन्छन्। अहिले तपाईँ संसारको परिवेशलाई तपाईँ हेर्नुहुन्छ भने कतिजना व्यक्तिहरूले चाहिँ कस्तो राम्रो घर परिवारको सम्बन्धहरूलाई बिगाएर राखेको, सम्बन्ध विच्छेद गरिराखेको हामी देख्छौँ। अहिले हालसालैको नयाँ घटनालाई हामी हेर्छौँ भने विश्वको सबैभन्दा धनी होइन हामीले सबैले चिनेको बिल गेट्सको सम्बन्ध विच्छेद भयो रे भनेर मानिसहरूले त्यहाँनिर सुनेको हामी देख्छौँ। उनी सम्पन्नशाली थिए, उनीसँग सबै कुरा थियो, रुपियाँ पैसा उनीलाई चाहिने सबै कुरा हुँदाहुँदै पनि उनीहरूको सम्बन्ध विच्छेद भयो भन्दाखेरि के कारणले उनीहरूको सम्बन्ध विच्छेद भयो होला? प्रियहरू, पक्कै नै यही एउटा महत्त्वपूर्ण कुरा हो कि उनीहरूभित्र त्यो चाहिने एउटा वास्तविक त्यो एउटा आनन्द
र शान्ति उनीहरूसँग थिएन। आज धेरै सम्बन्धहरू बिग्रिनुको कारण, धेरै घरहरू बिग्रिनुको कारण, धेरैवटा परिवारहरू बिग्रिनुको कारण चाहिँ यही हो कि उनीहरूको जीवनमा त्यो भित्री आनन्द र शान्ति त्यहाँनिर छैन। जुन शान्ति र आनन्द नभएको कारण चाहिँ उनीहरूको परिवारहरू, उनीहरूको सम्बन्धहरू, उनीहरूको घरहरू बिग्रिराखेको त्यहाँ हामी देख्छौँ। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ र म हाम्रो घर परिवार राम्रो बनाउन चाहन्छौँ, हाम्रो आफन्त इष्टमित्रहरूसँगको हाम्रो सम्बन्ध राम्रो बनाउन चाहन्छौँ, हामी दिन प्रतिदिन त्यो उन्नति र प्रगतिहरू गर्न चाहन्छौँ। यो खराब कुरा होइन, राम्रो कुरा हो। तर सबै गर्दै गर्दाखेरि हामीले खोजेको शान्ति र आनन्द चाहिँ हामीले त्यसमा प्राप्त गर्न सक्दैनौँ। त्यसले चाहिँ हामीलाई क्षणिक केही कुराहरूको लागि मात्रै शान्ति बनाइराखेको हुन्छ। तपाईँ आज यो समय यो अनन्तताको लागि रहिरहने शान्ति र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटै उत्तम बाटो भनेको चाहिँ येशू ख्रीष्टलाई चिन्नु र उहाँलाई विश्वास गर्नु हो। जब तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ र तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, त्यस पछाडि तपाईँको जीवनमा त्यो एउटा असली शान्ति र आनन्दले काम गर्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि यदि बाइबलमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ प्रेरित पावलको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ। अनि प्रेरित पावलको बारेमा पढ्दै गर्दाखेरि चाहिँ उहाँको जीवनी तपाईँ हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ धेरैवटा परमेश्वरको कामहरू, सेवाकाईहरूमा सहभागी हुनुभएको छ। परमेश्वरको सुसमाचारहरू सुनाउनु भएको, प्रचार गर्नुभएको छ। अनि धेरैवटा बाइबलको पुस्तिकाहरू उहाँले लेख्नु भएको छ। तर त्यो गर्दै गर्दाखेरि उहाँ धेरैचोटि जेलमा पर्नु भएको छ। अनि धेरैचोटि जेलमा परेर त्यो कष्ट भोगहरू त्यहाँनिर गर्नुभएको हामी देख्छौँ। अनि उहाँले जेलमा परेर त्यो कष्ट भोग गर्दै गर्दाखेरि पनि विभिन्न मण्डलीहरूलाई उहाँले पत्र लेख्नु भएको छ। अनि ती प्रत्येक पत्रहरू लेख्दै गर्दाखेरि चाहिँ उहाँले त्यो मण्डलीहरूलाई एउटै कुरा त्यहाँ बताउनु भएको हामी देख्छौँ, फोकस गरेको, विशेष प्राथमिकता दिएको हामी त्यहाँ देख्छौँ कि सबैजना मण्डली, सबै ठाउँको व्यक्तिहरूलाई आनन्दमा रहनु र शान्तिमा रहनु भन्ने कुरालाई चाहिँ बारमा उहाँले दोहोऱ्याउनु भएको हामी त्यहाँ देख्छौँ। एउटा जेलमा भएको कैदी कसरी आनन्दित हुनसक्छ र कसरी रमाटमा हुनसक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। किनभने जेलमा भएको कैदीले कहिले पनि त्यो आनन्द र शान्ति भएको हामी पाउँदैनौँ है। त्यो जेलमा भएको व्यक्तिहरूलाई यदि तपाईँ भेट्न जानुभएको छ भने उनीहरू म एकदमै शान्तिमा छु, जेलमा परेर म जेलमा भएर एकदमै आनन्दित छु, मलाई एकदमै खुसी लागेको छ भनेर उनीहरूले भनेको तपाईँहरू पाउनुहुन्न। किनभने एउटा जेलमा भएको कैदी चाहिँ कहिले पनि त्यो शान्तिमा, त्यो आनन्दमा हुँदैन। तर प्रेरित पावल चाहिँ जेलमा हुँदै गर्दाखेरि पनि कसरी उनी त्यो शान्तिमा हुन सके, कसरी उनीले त्यो आनन्द प्राप्त गर्न सके र उनले यतिसम्म कि त्यो आनन्द र शान्ति आफूले मात्र उपभोग गर्नन् कि अरूलाई पनि उनले त्यहाँनिर त्यो शान्ति र आनन्दको बारेमा कसरी भन्न सके। यो सबै सशक्त यो शब्दहरू आफ्नो परिस्थितिहरूको बावजुद पनि पावलले भोगेको भित्री आनन्दबाट आएको हो। किनभने उनी जान्दथे कि उनी ख्रीष्टमा को हुन् भनेर उनले सबै कुरा थाहा गरेका थिए। प्रिय मित्रहरू, आज हामी चर्च जाने, हामी विश्वास गर्ने, ख्रीष्टमा रहने व्यक्तिहरूले यो कुरा पक्का गरेका छौँ, थाहा गरेका छौँ। तर हामी चर्चमा नजाने कति व्यक्तिहरूले यो कुरालाई थाहा गरेका छैनौँ। येशू ख्रीष्टलाई नचिनेको व्यक्तिहरू, येशू ख्रीष्टलाई विश्वास नगरेको व्यक्तिहरू, आज तपाईँलाई यो सुवर्ण एउटा अवसर छ, मौका छ कि तपाईँले त्यो साँचो आनन्द, त्यो साँचो शान्तिलाई तपाईँले पनि प्राप्त गर्नुहोस्। तपाईँले पनि येशू ख्रीष्टलाई चिन्नुहोस् ताकि तपाईँले त्यो साँचो आनन्द र शान्ति पाउनुहुन्छ। म एउटा बाइबलको एउटा खण्डलाई पढ्नेछु, फिलिपी 4 अध्यायको 11देखि 13सम्म। फिलिपी 4 अध्यायको 11देखि 13सम्म यो पद म पढ्नेछु, बाइबलले खण्ड म पढ्नेछु। यसमा लेखिएको कुराहरू त्यस पछाडि हामी अझ अगाडि हेर्नेछौँ। फिलिपी 4को 11देखि 13सम्म यसरी लेखिएको छ। बाइबलले हामीलाई भन्छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनैसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। यहाँ एउटा असल शब्द पावलले प्रयोग गरेका छन्, सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिने र कसरी बढ्ने म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। प्रियहरू, यो शब्द पढ्दै गर्दाखेरि अहिलेको समयमा मानिसहरू सन्तुष्टि भएको हामी देख्दैनौँ, उनीहरू सन्तुष्टि रहेको हामी त्यहाँ देख्दैनौँ। हरेक परिस्थितिहरूमा यहाँनिर पावल भन्छन् कि सन्तुष्ट रहने कसरी मैले सिकेको छु होइन, मलाई थाहा छ भनेर उनले त्यहाँ भन्छन्। अझ तल पढ्ने हो भने 13 पदमा यहाँनिर हामी पाउँछौँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा होइन गर्न सक्छु भनेर उनले भनेका छन्।
एउटा जेलमा कैद जीवन बिताइराखेको व्यक्तिले होइन, त्यो अन्धकारमय त्यो कोठाभित्र बसिराखेको व्यक्तिले कसरी आफैलाई म सन्तुष्ट छु भनेर त्यहाँनिर भन्न सकिराखेका छन्, कसरी म चाहिँ त्यहाँनिर हरेक परिस्थितिमा धन्यवादी छु भनेर त्यहाँ भन्न सकिराखेका छन्। यो एउटा गम्भीर कुरा हो, किनभने एउटा जेलमा कैद जीवन बिताइराखेको व्यक्तिले म एकदमै सन्तुष्टमा छु, म एकदमै आनन्दमा छु, म एकदमै भनौँ सबै कुरामा ठिक छु भनेर चाहिँ भन्न सक्ने होइन, त्यो एउटा हृदय, त्यो मन, त्यो जो कोही व्यक्तिमा हुँदैन प्रियहरू है। तपाईँ र म कोही यदि जेलमा भएको कैदमा भएको व्यक्तिहरूलाई यदि भेट्न जान्छौँ र उनीहरूसँग हामी कुरा गर्छौँ भने हामी भेट्न जाँदाखेरि चाहिँ उनीहरू त्यहाँनिर म एकदमै खुसी छु होइन, म चाहिँ एकदमै आनन्दित छु, म एकदमै यो कुरालाई तपाईँ आउनुभयो, भेट्न पाइयो, तपाईँसँग समय बिताउन पाइयो, म एकदमै होइन त्यहाँनिर खुसी छु भनेर त्यहाँ व्यक्त गरेको हामी त्यहाँ देख्छौँ। तर उनीहरू वास्तवमै त्यहाँनिर भित्र बस्दाखेरि, त्यो जेलको त्यो कोठामा बस्दाखेरि सन्तुष्टि भएको, खुसी भएको उनीहरू त्यहाँ हुँदैनन् प्रियहरू। तर यहाँ प्रेरित पावल चाहिँ एउटा अन्धकार कोठामा बसेर पनि कसरी म एकदमै सन्तुष्टि छु होइन, उनले यहाँ लेखेको शब्दहरूलाई हामी पढ्छौँ भने उनले त्यहाँनिर होइन भनेका छन् कि जुनैसुकै परिस्थितिमा भए तापनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अहिले संसारलाई यो कुराको आवश्यकता छ र तपाईँ यदि ख्रिस्टमा हुनुहुन्न भने, विश्वासमा हुनुहुन्न, येशू ख्रिस्टलाई तपाईँले चिन्नु भएको छैन, उहाँलाई तपाईँले ग्रहण गर्नुभएको छैन भने यो तपाईँको निम्ति पनि अत्यन्तै आवश्यक विषय हो प्रियहरू। आज तपाईँ र म सन्तुष्टि हुने, तपाईँ र मेरो घर परिवारहरूलाई सन्तुष्टि बनाउने, हामी आफ्नो जीवनमा सन्तुष्ट हुने व्यक्तिहरू चाहिँ कमै व्यक्तिहरू छौँ। मैले यो वचनको सुरुवात गर्दै गर्दाखेरि भने धेरै मानिसहरू आज त्यहाँनिर भनौँ एउटा एक किसिमको प्रतिस्पर्धात्मक एउटा दौडमा लागिराखेका छन् होइन, रुपियाँ पैसाहरू कमाउने दौडमा, मैले अघि भने होइन त्यहाँनिर स्रोत साधनहरू जुटाउने त्यहाँ दौडमा होइन, त्यहाँनिर विभिन्न किसिमका भनौँ आफूलाई चाहिने कुराहरू आर्जन गर्ने दौडमा उनीहरू लागिराखेको हामी देख्छौँ। उनीहरूको एउटै मात्र उद्देश्य भनेको, उनीहरूको एउटै मात्र चाहना भनेको यो हो कि ती सबै कुराहरू आर्जन गरेर, ती सबै कुराहरू प्राप्त गरेर उनीहरू आफ्नो हृदयलाई सन्तुष्टि बनाउन चाहिरहेको त्यहाँ छन्। उनीहरू आफैलाई त्यहाँनिर खुसी भएर अरूलाई देखाउन चाहिरहेको छ, म खुसी छु है, किनभने मसँग यी सबै सुखमय उपभोग गर्ने कुराहरू छ, मसँग राम्रो सुविधायुक्त घर छ, मसँग राम्रो साधन छ, मसँग असल जीवनशैली छ, मसँग सबै कुराहरू असल छ। उनीहरू त्यो प्रकारले मानिसहरूलाई देखाउन खोजिराखेका छन्। तर ती सबै कुरा बाइबलमा हामी हेर्छौँ त्यो चाहिँ वास्तवमा उनीहरूको निम्ति सधैँको लागि होइन, उनीहरूको क्षणिक सन्तुष्टिको लागि, क्षणिक आनन्दको लागि हो, तर उनीहरूको जीवनको सबै समयको लागि होइन प्रियहरू। त्यस कारणले गर्दाखेरि यदि हामी त्यो भित्री प्रकारको सन्तुष्टि भएर, आनन्दित भएर हामी जीवन जिउन चाहन्छौँ, एकदमै त्यो प्रकारको शान्तिमा हामी भएर हामी त्यो प्रकारको जीवन जिउन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले येशू ख्रिस्टलाई चिन्नुपर्छ, येशू ख्रिस्टलाई जान्नुपर्छ, अनि येशू ख्रिस्टको बारेमा थाहा पाउनुपर्छ, अनि येशू ख्रिस्ट को हुनुहुन्छ भनेर हामीले त्यसलाई राम्रोसँग जान्नुपर्छ प्रियहरू। किनभने येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरा जान्नुले चाहिँ तपाईँको जीवनमा धेरै कुराहरू प्रभाव पार्दछन् प्रियहरू। यदि समयमा नै ख्रिस्ट येशू को हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नुभयो भने, चिन्नुभयो भने तपाईँको जीवनमा पनि त्यो एउटा अनन्तताको आनन्द र शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, हामी क्षणिक आनन्द दिने र शान्ति दिने कुराहरूमा केन्द्रित भएर आफ्नो समयलाई खेर नफालेर येशू प्रभुलाई ग्रहण गरौँ र उहाँलाई चिनौँ, र उहाँलाई ग्रहण गरेर चिन्नुले, विश्वास गर्नुले तपाईँलाई केवल शान्ति, तपाईँलाई केवल एउटा आनन्द र तपाईँलाई चाहिने ती कुराहरू मात्रै त्यसले दिँदैन, तर उहाँबाटको तपाईँले मुक्तिको कुराहरू प्राप्त गर्नुहुन्छ, तपाईँले उद्धारको कुराहरू प्राप्त गर्नुहुन्छ, जुन चाहिँ तपाईँलाई उहाँले, परमेश्वरले सित्तैमा तपाईँलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी बाइबलको धेरैवटा उदाहरणहरूलाई, धेरैवटा बाइबलको शब्दहरूलाई हामी हेर्छौँ भने चाहिँ यो अति नै महत्त्वपूर्ण छ। येशू ख्रिस्टलाई चिन्नु, येशू ख्रिस्टलाई जान्नु र येशू ख्रिस्टलाई ग्रहण गर्नु भनेको चाहिँ तपाईँको निम्ति चाहिँ अनन्तताको निम्ति रहिरहने त्यो एक किसिमको भित्री आनन्द, भित्री शान्ति तपाईँले उहाँबाट प्राप्त गर्नु प्रियहरू है। खुसी चाहिँ क्षणिक हुन्छ होइन, त्यो आनन्द भित्री र आत्मिकी हुन्छ। हामीले जहिले पनि बुझ्नुपर्छ, खुसी चाहिँ क्षणिक हुन्छ, केही समयको लागि मात्रै हुन्छ, तर आनन्द चाहिँ भित्री हुन्छ अनि त्यो चाहिँ आत्मिकी हुन्छ, जुन तपाईँले परमेश्वरलाई चिनेपछि चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई जब तपाईँले चिन्नुहुन्छ त्यो प्रकारको एउटा भित्री आनन्द तपाईँले पाउनुहुन्छ। यदि तपाईँले परमेश्वरलाई राम्रोसँग चिन्न सक्नु भएन भने तपाईँले चाहिँ खुसी पाउनुहुन्छ, तर त्यो प्रकारको आनन्द चाहिँ तपाईँले प्राप्त गर्नुहुन्न प्रियहरू। खुसी चाहिँ धेरै कुरामा आश्रित भएको हामी देख्छौँ।
खुसी चाहिँ धेरैवटा कुराहरूमा आश्रित भएको देख्छौँ। तर आनन्द चाहिँ परमेश्वरमा बिस्तारै हुर्कँदै र बढ्दै गएपछि, परमेश्वरको बारेमा तपाईँले थाहा पाएपछि, परमेश्वरको बारेमा तपाईँले जानेपछि, परमेश्वरको गहिरा कुराहरूलाई तपाईँले त्यहाँनिर प्राप्त गरिसकेपछि पाउने कुराहरू प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीले धेरैचोटि त्यहाँनिर खुसी पाइराखेका हुन्छौँ, क्षणिक कुराहरूबाट खुसी पाइराखेका हुन्छौँ, सानो सानो कुराहरूबाट खुसी त्यहाँनिर पाइराखेका हुन्छौँ। मानिसहरूलाई भेटेर हामीले खुसी पाइराखेका हुन्छौँ, मानिसहरूसँग हामीले समय बिताएर खुसी पाइराखेका हुन्छौँ, मानिसहरूसँग कुरा गरेर हामीले त्यो खुसी पाइराखेका हुन्छौँ। मैले अघि नै भने, सुरुवातदेखि नै भनिराखेको छु कि हामीले भौतिकी कुराहरूलाई आर्जन गरेर हामीले त्यहाँ क्षणिक खुसीहरू पाइराखेका छौँ। त्यो चाहिँ केही समयको लागि हो। मैले मेरो साथीलाई पनि भन्दै थिएँ, तपाईँले तिमीले यो बगैँचा यो बनाइसकेपछि, आफ्नो घर वरिपरि तिमीले बगैँचा बनाइसकेपछि, यो जति पनि फुलहरू लगाइसकेपछि होइन, फलफुलहरू रोपिसकेपछि तिमीलाई आनन्द दिन्छ होइन। पक्कै त्यसले तिमीलाई एक किसिमको छुट्टै किसिमको सन्तुष्टि देला, तर त्यो खुसी देला, तर त्यो चाहिँ क्षणिक हो। जब तिमी त्यो गार्डनमा त्यो आफूले लगाएको फुल र त्यहाँनिर आफूले लगाएको त्यहाँनिर होइन फलफुलमा अगाडि तिमी उभिँदाखेरि चाहिँ तिमीलाई एक किसिमको आनन्द मिल्छ, खुसी मिल्छ। ओहो, मैले लगाएको चिज होइन, त्यसले तिमीलाई केही समयको निम्ति त्यहाँनिर तिमीलाई चाहिँ त्यहाँनिर त्यसले आनन्दित तुल्याउला, तर त्यो चाहिँ सधैँको लागि, त्यो चाहिँ पछिसम्मको लागि चाहिँ होइन। किनभने हामीले आर्जन गरेको कुराहरू, मैले अघि भने वास्तवमा तपाईँले गर्ने चाहिँ यो होइन, त्यो तपाईँले गर्ने त्यो बनाउने कुराहरू, तपाईँले आर्जन गर्ने कुराहरू, यो सबै गलत हो भनेर फेरि मैले तपाईँलाई प्रमाणित गर्न खोजेको होइन। तर मैले यो कुरा तपाईँलाई बताउन खोजेको हो, ती सबै कुराहरू असल भए तापनि तिनीहरू चाहिँ केही समयको लागि क्षणिक मात्रै हुन्। तपाईँले बनाउने घर, तपाईँले कमाउने रुपियाँ पैसाहरू, तपाईँले गर्ने जागिरका कुराहरू, तपाईँले गर्ने व्यापार बिजनेसका कुराहरू, यी सबै कुराहरू चाहिँ तपाईँको क्षणिक खुसीको लागि मात्र हुन्, क्षणिक तपाईँलाई आनन्द र शान्ति दिनको लागि मात्रै हुन्। तिनीहरू चाहिँ अनन्तसम्म रहिरहनको लागि होइनन् भन्ने कुरा तपाईँलाई बताउन खोजेको मैले। किनभने खुसी कुनै काम र वस्तुबाट हामीले प्राप्त गर्न सक्छौँ। हामीले गर्ने कुनै कामबाट र वस्तुबाट चाहिँ हामीले खुसी प्राप्त गर्न सक्छौँ। हामीले कुनै काम गऱ्यो भने त्यो कामबाट चाहिँ हामीले केही समय हामी आफूलाई खुसी बनाउन सक्छौँ होइन। त्यो काम गर्दै गर्दाखेरि चाहिँ त्यो कामले चाहिँ म बडो खुसी छु, म बडो एकदमै होइन, त्यो कामबाट चाहिँ म एकदमै आनन्दित छु भनेर हामी त्यहाँनिर केही समयको लागि हामी त्यो आनन्द र खुसीहरू प्राप्त गर्न सक्छौँ। तर त्यो कामबाट पाएको, त्यो चिजबाट पाएको, त्यो वस्तुबाट पाएको आनन्द, त्यसले चाहिँ तपाईँ र मलाई अनन्तसम्म डोर्याउन सक्दैन। त्यसले अनन्तसम्म तपाईँ र मलाई त्यो प्रकारको भित्री आनन्द, खुसी र शान्तिहरू त्यसले दिन सक्दैन। यसले चाहिँ हामीलाई केही समयको लागि मात्रै दिन्छ। हामी हेर्छौँ कि कसैले हाम्रो पक्षमा केही राम्रो कुरा बोलिदियो भने हामीलाई एकदमै असल लाग्छ। हामी भन्छ, ओहो फलानु व्यक्तिले मेरो बारेमा कस्तो राम्रो तारिफ गरेको, कस्तो मजाले होइन उसले मेरो बारेमा बोलेको, मलाई कस्तो आनन्द लाग्यो, किनभने उसले मेरो बारेमा असल कुराहरू त्यहाँनिर बोल्दैछ, असल कुराहरू भन्दैछ। त्यो क्षणिक खुसी हो प्रियहरू, त्यो केही समयको लागि मात्रै हो। भोलि त्यो व्यक्तिले तपाईँको बारेमा एकवटा नराम्रो कुरा गर्यो भनेदेखि फेरि हामीलाई लाग्छ कि ओहो फलानु मेरो बारेमा नराम्रो कुराहरू बोल्दैछ, फेरि त्यो आनन्द, त्यो क्षणिक खुसी चाहिँ त्यहीँ समाप्त हुन्छ। कसैले हामीले बनाएका चिज वस्तुहरू, भौतिक कुराहरूको बारेमा प्रशंसा गरिदियो, हामीले आर्जन गरेको कुराहरूमा प्रशंसा गरिदियो, हामीलाई एकछिन चाहिँ खुसी लाग्छ, बडो आनन्द लाग्छ कि होइन, ओहो तिमीले कस्तो राम्रो चिज बनाएछौ, कस्तो राम्रो कुरा तिमीले आर्जन गरेछौ, कस्तो राम्रो कुरा चाहिँ तिमीले प्राप्त गरेछौ होइन, कस्तो राम्रो कुरा तिमीले किनेछौ। त्यसले चाहिँ तिमीलाई होइन त्यो बुझ्दै गर्दाखेरि, त्यो सुन्दै गर्दाखेरि चाहिँ ओहो बडो आनन्द लाग्छ होइन, मेरो प्रशंसा गरिराखेका छन्, मेरो बारेमा कस्तो राम्रो कुराहरू भनिराखेका छन्। त्यसले चाहिँ तपाईँ र मलाई केही क्षणिक आनन्द दिन्छ, केही समयको लागि खुसी दिन्छ, तर त्यसले सधैँ तपाईँ र मलाई चाहिराख्ने त्यो इन्टरनल खुसी हुन्छ। जस्तो परिस्थितिमा पनि, यहाँनिर पावलले अघि वचनमा भनेको कुरा हामीले त्यहाँ फिलिपी 4 अध्यायमा हेऱ्यौँ कि जस्तो परिस्थितिमा पनि खुसी हुने त्यो आनन्द चाहिँ त्यो दिँदैन। अहिले महामारीको परिस्थितिहरूबाट भएर हामी गइराखेका छौँ। यो बेलामा हामी आफ्नो घर परिवारबाट निक्लेर चाहिँ बाहिर कतै हामी जान सकिराखेका छैनौँ होइन, आफ्नो घरमा बसिराखेका छौँ। हामीले बनाएको होइन त्यहाँनिर असल कुराहरू होइन, हामीसँग भएको असल रुपियाँ पैसाहरू, हामीसँग भएका असल त्यहाँनिर साधनहरूलाई हामीले प्रयोग गर्न सकिराखेका छैनौँ। सबै कुरा छ हामीसँग, रुपियाँ पैसा प्रशस्त छ, तर हामी घुम्न पाइराखेका छैनौँ, हामीले राम्रो कुराहरू त्यहाँनिर खान पाइराखेका छैनौँ, राम्रो ठाउँमा हामी त्यहाँ जान पाइराखेका छैनौँ, राम्रो कुराहरू हामीले गर्न पाइराखेका छैनौँ। हामी एउटा बन्द कोठामा, बन्द घरमा बसिराखेका छौँ
हाम्रो हामीले होइन गरेको व्यापार बिजनेसहरू, हामीले गरेका कामहरू, हामीले सबै कुरा गर्न सकिराखेका छैनौँ। तर ती सबै हामीले आर्जन गरेको हो, हामीले प्राप्त गरेको हो, तर पनि ती सबै आर्जन गरेको प्राप्त गरेको कुराहरूबाट चाहिँ हामी अनन्तसम्म चाहिँ त्यहाँ के त खुसी हुन, सन्तुष्टि हुन चाहिँ हामी सकिराखेका छैनौँ। ती हाम्रो निम्ति केही समयको लागि हो प्रेयर, केही समयको लागि, क्षणिक समयको लागि मात्रै हो। म विचार गर्दै थिएँ कि पहिलाको समयहरूमा जब हामीसँग आफूसँग चलाउनको निम्ति एउटा साधनहरू केही हुन्न थियो होइन। अहिले यो डिजिटल प्रविधिहरू आयो, तपाईँ देश विदेशमा भएर पनि एकअर्कासँग कुरा गर्न सक्नुहुन्छ होइन, एकअर्कासँग सेयरिङ गर्न सक्नुहुन्छ। अब पहिलाको समयहरूमा यी सबै कुराहरू थिएनन्। अनि त्यतिखेर चाहिँ हामीले एउटा सानो मोबाइल पायो भन्दै पनि ओहो मोबाइल कस्तो हुँदो हो है। जब मोबाइल आयो त्यतिखेर मलाई एकदमै बडा उत्सुकतापूर्वक होइन, म इच्छुक थिएँ कि मोबाइल कस्तो हुन्छ होला होइन, मोबाइल भनेको के हो भनेर एकदम जान्न एकदमै इच्छुक थिएँ। म नजिकबाट त्यसलाई हेर्न इच्छुक थिएँ, एकदमै त्यो चाहना थियो। मैले आफ्नो हातले समाउन पाएदेखि, आफ्नो हातले चलाउन पाएदेखि कस्तो आनन्द लाग्थ्यो होला। अनि मेरो बुवाले एउटा मोबाइल किनेर ल्याउनु भयो। अनि त्यसपछि मैले त्यो मोबाइललाई त्यो होइन पहिलोचोटि पाइसकेपछि म त्यहाँ होइन कति रात म सुतेकै छैन। यो घटना तपाईँहरूको जनामा पनि भयो होला सायद, पहिला मोबाइल पाउँदाखेरि। अनि म त्यो मोबाइल पाउँदाखेरि, मोबाइल चलाउँदाखेरि चाहिँ बडो आनन्दित थिएँ, बडो खुसी थिएँ। अनि त्यो मैले मोबाइल धेरै लामो समयसम्म अनि त्यहाँबाट चलाएँ। त्यसपछि मलाई त्यो एकदम आनन्द, ओहो मैले त्यो मोबाइल पाउँदाखेरि, त्यतिखेर मोबाइल नहुँदाखेरि सोच्थेँ ओहो होइन यो खालको प्रविधि त अरू कसैसँग छैन होइन, एकदम कम व्यक्तिसँग मात्रै छ। ओहो आज मैले यो चलाउन पाएँ होइन, मैले यो कुरालाई उपभोग गर्न पाएँ। अनि म केही समयको लागि चाहिँ प्रफुल्लित भएँ होइन, खुसी पनि भएँ होइन। त्यो कुराले मलाई केही समय सन्तुष्ट पनि तुल्यायो, तर त्यो सधैँ त्यसले सन्तुष्टि दिएन प्रेयर। केही समय पछाडि फेरि अरू कुराहरू आउन थाल्यो, त्यो पछि अर्को डिभाइस आउन थाल्यो, फेरि अर्को कुराहरू आउन थाल्यो, त्योभन्दा अझ राम्रो कुराहरू आउन थाल्यो। अहिले हामी हेर्छौँ कि संसारमा होइन हामी सबैजना त्यो प्रविधिहरूको विकासलाई हेर्छौँ। तपाईँले जुन कुरा प्राप्त गर्नुभयो के त्यो कुरामा तपाईँ सन्तुष्ट भएर अडिग भएर बस्न सकिराख्नु भएको छैन। हामीले पाएको पुरानो मोबाइल हामीले अहिलेसम्म चलाएर बसिराखेको छौँ छैन, हामीले त्यसलाई फेरिसक्यौँ। किनभने हाम्रो सन्तुष्टि क्षणिक थियो, केही समयको लागि हामीले त्यसलाई उपभोग गऱ्यौँ। अहिले त्योभन्दा राम्रो होइन, त्योभन्दा उत्कृष्ट कुराहरू हामीले प्राप्त गऱ्यौँ। अब हामीलाई त्योभन्दा अझ राम्रो कुरा होइन उपभोग गर्नु छ, हामीले त्योभन्दा राम्रो कुरा ल्याउनु छ। कसैले सवारी साधन किन्यो, त्यो समयले केही समय त्यसले नयाँ छँदाखेरि हामीलाई गुडाउँछ, केही समय त्यसले हामीलाई होइन राम्रोसँग नयाँ हुँदाखेरि लिएर जान्छ, हामीलाई एकदमै आनन्द लाग्छ। अनि त्योभन्दा अपग्रेड भएर त्योभन्दा अझै नयाँ कुरा त्यहाँनिर आइदिँदाखेरि फेरि हाम्रो मन के हुन्छ कि अहो त्योभन्दा राम्रो कुरा किन्न पाए त म सन्तुष्टि हुने थिएँ, म आनन्दित हुने थिएँ। किन त्यो कुराले चाहिँ मलाई एकदम आनन्दित तुल्याउने थियो। आज संसार यही प्रकारको होडबाजीमा, यही प्रकारको दौडमा, मैले सुरुमै शब्द प्रयोग गरेँ, मानिसहरू त्यो प्रकारको दौडमा होइन प्रतिस्पर्धामा लागिराखेको हामी त्यहाँ देख्छौँ। किनभने ती सुख, ती सुविधा, ती सबै कुराहरूले उनीहरूले आफ्नो खुसीलाई त्यहाँनिर किन्न खोजिराखेको, आफ्नो खुसीलाई चाहिँ उनीहरूले त्यहाँनिर सम्झौता गरिराखेको हामी देख्छौँ। त सबै कुरा चाहिँ क्षणिकको प्रियहरू, त्यो अनन्तताको लागि होइन। कुनै पनि कुराले हामीलाई सन्तुष्ट पार्न सक्दैन प्रियहरू, कुनै पनि कुराहरूले हामीलाई सधैँभरि सन्तुष्ट पार्न सक्दैन। मैले अघि नै भने है कतिवटा हाम्रो परिवारले पनि सन्तुष्ट पार्न सक्दैनन् होइन, कतिजनाको सम्बन्ध विच्छेदहरू भएर कतिवटा त्यहाँनिर परिवार बिग्रेको कुरा पनि अहिले मैले तपाईँलाई बिचमा निकालेँ। यी सबै कुरा किन भन्दाखेरि हामी सबैबाट खुसी हुने चाहना गर्छौँ, तर त्यसको चाहना विपरीत हुन्छ। किनभने त्यो चाहिँ क्षणिकको निम्ति हुन्छ, त्यो अस्थायी हुन्छ। त्यस कारणले गर्दाखेरि विश्वासको माध्यमबाट नै हामी येशू प्रभुलाई हामी त्यहाँनिर चिन्न सक्छौँ, उहाँलाई ग्रहण गर्न सक्छौँ। र विश्वासको माध्यमबाट येशू हामीमा हुनुहुन्छ र हामी येशूमा हुन सक्छौँ। अनि जब विश्वासको माध्यमबाट येशू हामीमा हुनुहुन्छ र हामी येशूमा हुन्छौँ, त्यस पछाडि हाम्रो जीवनमा नयाँ काम हुन्छ प्रियहरू। अनि त्यो प्रकारको सन्तुष्टि हामीले त्यस पछाडिबाट पाउन सक्छौँ। त्यो अनन्तताको निम्ति रहिरहने त्यो प्रकारको आनन्दको कुराहरू त्यो हामी प्राप्त गर्न सक्छौँ। अनि यति मात्र रहेन, र जब तपाईँले येशू ख्रीष्टलाई चिन्नुभयो, विश्वास गर्नुभयो, त्यसले तपाईँलाई एउटा आनन्द, एउटा खुसी मात्र दिएन, तर त्यसले तपाईँको जीवनमा अनन्तसम्म रहिरहने उद्धार र मुक्तिलाई पनि सित्तैमा तपाईँको बिचमा दियो। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज जो तपाईँ यो अनलाइनको हाम्रो सेवामा हुनुहुन्छ, म एकदमै खुसी छु यो सेयर गर्न पाउँदाखेरि, म एकदमै आनन्दित छु यो कुरा तपाईँहरूको बिचमा मैले बोल्न पाउँदै गर्दाखेरि। हामी सबै कुराहरूको पछि लागेर हामीले अनन्तताको निम्ति पाउने आनन्द र खुसीहरूलाई चाहिँ हामीले गुमाइराखेका छौँ। हामीले ती सबै कुरालाई टाढा टाढा पुर्याइराखेका छौँ। सानो सानो कुराहरूबाट हामी खुसी प्राप्त गर्ने कोसिस गरिराखेका छौँ। सानो सानो कुराहरूमा लागेर हामी त्यो सन्तुष्टि हुने त्यहाँनिर होइन त्यहाँनिर प्रयत्न हामीले गरिराखेका छौँ। भलै हामीले त्यसलाई सन्तुष्ट बनाउला, भलै त्यसले हामीलाई खुसी बनाउला, तर
त्यो कुराहरू चाहिँ केही समयको लागि मात्रै हो। केही समय पछाडि ती कुरा प्राप्त गरिसकेपछि चाहिँ फेरि हामी दुखी हुन्छौँ। हामी सधैँभरि खुसी रहिरहन सक्दैनौँ। जस्तोसुकै परिस्थितिमा पनि हामी खुसी रहन सक्दैनौँ। त्यसले गर्दाखेरि यो वचन पढ्दै गर्दाखेरि मलाई बडो एकदम आशिष मिलेको है। यो वचन पढ्दै गर्दाखेरि मलाई एकदमै धेरै ठुलो हृदयमा यसले काम गरेको कि आज संसारमा मानिसहरू यो प्रकारले लागिराख्नु भएको छ, यो प्रकारले लाग्नु भएको छ कि आफ्नो आनन्द प्राप्त गर्नलाई, आफ्नो खुसी प्राप्त गर्नलाई, तर यी सबै कुरा चाहिँ छेडिक रहेछ भन्ने कुरा। त्यस कारणले गर्दा यहाँनिर पावलले भनेको यो वचनलाई फेरि एकचोटि मैले दोहोऱ्याउन चाहेँ कि उनले लेखेको वचन एकदमै मनपर्ने शब्द, किनभने जुनैसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन चाहिँ मैले सिकेको छु है। जुनैसुकै परिस्थितिमा भए तापनि मैले आफूलाई सन्तुष्ट रहनलाई मैले सिकेको छु। तपाईँ र म आज जस्तोसुकै परिस्थितिमा हुँदा पनि हामी सन्तुष्ट हुन सिक्नु चाहिँ एकदमै असल कुरा हो प्रियहरू, एकदमै राम्रो कुरा हो। जस्तोसुकै परिस्थितिमा पनि हामी सन्तुष्ट भएर बस्नु चाहिँ यो चाहिँ असल कुरा हो। हामी मानवीय शरीरमा छौँ, त्यस कारणले गर्दाखेरि हामीलाई, मैले अघि नै भने, सन्तुष्टि हामी हुनै सक्दैनौँ होइन। अघि मैले मोबाइलको कुरा गरेँ, सानो मोबाइलबाट हामीले चित्त बुझेन, अब त्योभन्दा राम्रो हामी प्रतीक्षा गरिराखेका हुन्छौँ होइन। अहिले सबैभन्दा चलेको कुन छ त होइन? ओहो, आइफोन 12 चलेको छ भने अब आइफोन 13 चाहिँ कहिले आउँछ त? किनभने हामी सन्तुष्ट हुँदैन। अब त्योभन्दा अपग्रेड आएपछि त्यो किन्न पायो भने चाहिँ अब त्यसमा खुसी हुनु होइन हामी हुन्छ। एउटा दाइले मलाई भन्दै हुनुहुन्थ्यो, अब मैले त आइफोन 12 होइन, अब 13 आएपछि किन्ने विचार गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। किनभने अब त्योभन्दा पछाडि अर्को के कुरा आउँछ त, त्यसलाई हामीले पाएदेखि त्यसबाट चाहिँ हामी खुसी हुन्थ्यौँ, त्यसबाट चाहिँ हामी आनन्दित हुन्थ्यौँ। त्यो प्रकारको प्रतीक्षा हामीले गरिराखेका छौँ। दिन प्रतिदिन हामी त्यो कुरामा लागिराखेका छौँ, तर हामी आनन्द हुन सिकिराखेका छैनौँ, हामी सन्तुष्ट हुन सिकिराखेका छैनौँ, हामी सन्तुष्ट हुन सकिराखेका पनि छैनौँ। त्यस कारणले गर्दाखेरि आज यदि तपाईँ कोही नयाँ व्यक्ति यो कार्यक्रम हेर्दै हुनुहुन्छ, यो अनलाइनको वचन, यो सेवा कार्यलाई सुन्दै हुनुहुन्छ भने म तपाईँलाई धेरै उत्साह दिन चाहन्छु कि तपाईँको निम्ति एउटै मात्र बाटो भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई नजिकबाट चिन्नुभयो, उहाँको बारेमा थाहा पाउनुभयो, उहाँको बारेमा जान्नुभयो भने प्रियहरू, निश्चय नै तपाईँले अनन्तसम्म रहिरहने त्यो आनन्दको कुराहरूलाई, शान्तिको कुराहरूलाई र उहाँले दिने सित्तैको उद्धार र मुक्तिहरूलाई प्राप्त गर्नुहुन्छ, जुन कुराले चाहिँ तपाईँलाई असन्तुष्टि होइन तर सन्तुष्टि बनाइरहन सहायता गर्दछ। आज पावल यो प्रेरितको बारेमा मैले तपाईँलाई भन्दै गर्दाखेरि बाइबलमा यदि तपाईँले पढ्नुभयो भने उहाँ पनि सुरुमा येशू ख्रीष्टलाई नचिन्ने, येशू ख्रीष्टको विरोधी व्यक्तिको रूपमा हुनुहुन्थ्यो। उहाँले सुसमाचारलाई मन नपराउने र येशू ख्रीष्टलाई मन नपराउने, येशू ख्रीष्टको विरोध गर्ने विरोधीको रूपमा उहाँ चिन्नुहुन्थ्यो। तर जब उहाँले येशू ख्रीष्ट को हुनुहुन्छ भनेर चिन्नुभयो, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर उहाँको बारेमा थाहा गर्नुभयो, त्यस पछाडि उहाँको जीवन कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ तपाईँ बाइबलको माध्यमबाट त्यो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। जब उहाँले येशू ख्रीष्टलाई चिनिसक्नुभयो, येशू ख्रीष्टलाई ग्रहण गरिसक्नुभयो र उहाँको साक्षीको रूपमा उहाँले काम गर्न सुरु गर्नुभयो, त्यस पछाडि उहाँले धेरैवटा दुःख कष्टहरू त्यहाँनिर पाएको तपाईँले बाइबलमा पढ्न पाउनुहुन्छ। मैले अघि भने उहाँ यो वचन लेख्दै गर्दाखेरि पनि, यो फिलिपी 4को यो वचन लेख्दै गर्दाखेरि पनि होइन, हामी हेर्छौँ कि उहाँ जेलमा बसेर, एउटा कैदीको जीवन बिताएर त्यो जेलमा बसेर चाहिँ उहाँले त्यहाँनिर लेख्दै हुनुहुन्थ्यो पत्र, विभिन्न मण्डलीहरूलाई होइन उहाँले पत्रहरू लेखिराख्नु भएको थियो। त्यो जेलमा बसेको समयमा, दुःख र कष्ट भएको समयमा होइन, धेरै मानिसहरूको आशा हुन्छ, धेरै मानिसको चाह हुन्छ कि त्यो अन्धकारबाट कसरी मैले छुटकारा पाउने, कसरी यहाँबाट म बाहिर निक्लिने, कसरी म स्वतन्त्र हुने, कसरी मैले आफूलाई आनन्द तुल्याउने, कसरी मैले चाहिँ आफूलाई एकदमै शान्तिमा राख्ने, धेरैजना मान्छेहरूको चाहना हुन्छ, इच्छा हुन्छ, उनीहरू त्योबाट बाहिर आउन चाहन्छन्। तर पावल चाहिँ त्यो कैदको जीवन बिताइरहँदाखेरि होइन, त्यो भनौँ जेलभित्र रहँदै गर्दाखेरि पनि उनले त्यहाँनिर यो शब्द, यो वचन चाहिँ उनले भन्न सकेका छन् कि होइन, यहाँनिर उनले भनेका छन् कि जुनैसुकै परिस्थिति भए पनि होइन, जस्तोसुकै परिस्थिति भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। प्रेर आज यो शब्द एकदमै राम्रो छ, असल छ तपाईँहरूको निम्ति, मेरो निम्ति, कि हरेक परिस्थितिमा, हरेक समयमा होइन, हरेक अवस्थामा सन्तुष्ट रहन सिक्नु भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसकारण यहाँ अझ तल हामी हेर्छौँ भने कसरी हो चिनेर कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। आज धेरै मानिसहरूले यो प्रकारको रहस्य सिकेको, यो प्रकारको रहस्यलाई जानेको, यो प्रकारको रहस्य अनुसारको काम गरेको हामी देख्न पाउँदैनौँ प्रियहरू होइन। कतिजना विश्वासमा भएको व्यक्तिहरूमा पनि यो कुराको कमी भएको हामी देख्छौँ।
होइन त्यो कुराको उसले देख्छौँ। तर हामीले साँचो रूपले यदि हाम्रो परमेश्वरलाई चिनेका छौँ, साँचो रूपले यदि येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ भने प्रियहरू यो प्रकारको कुरा चाहिँ हामी देख्न पाउँदैनौँ, यो प्रकारको कुरा हामी सुन्न पाउँदैनौँ। यहाँनिर पावलले भने जस्तै हामी हुन सक्नेछौँ कि साँच्चै नै जस्तो सुकै परिस्थितिमा पनि मैले आफूलाई सन्तुष्ट रहन मैले सिकेको छु। हेर्नुहोस् त, उनले भने खाँचोमा हुँदा होस् या अभावमा हुँदा होस् या है परिपूर्णतामा होस्, भोक प्यासमा होस्, प्रशस्ततामा होस्, अभावमा होस्, जस्तो सुकै परिस्थितिमा पनि होइन सन्तुष्ट रहनु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ आजको लागि। आज तपाईँ र मेरो बिचमा जस्तो सुकै परिस्थितिहरू आइपर्दाखेरि पनि, जस्तो सुकै परिस्थितिहरूबाट तपाईँ र म जाँदै गर्दाखेरि पनि तपाईँ र म सन्तुष्ट हुन सिक्यौँ भने चाहिँ त्यसले हामीलाई धेरै फाइदा हुन्छ प्रियहरू, त्यसले धेरै आशिष तपाईँ र मलाई दिन्छ। र यो सबै कुरा गर्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ येशू ख्रीष्टलाई चिन्नुपर्छ नजिकबाट, येशू ख्रीष्टको बारेमा थाहा पाउनुपर्छ, येशू ख्रीष्टको बारेमा जान्नुपर्छ र उहाँको बारेमा अझै खोजी गर्नुपर्छ। जसजना हामी विश्वासमा छौँ अझै हामी उहाँमा बढ्नुपर्छ, उहाँको ज्ञानको कुराहरूमा, उहाँको वचनको कुराहरूमा, उहाँको सिद्धान्तको कुराहरूमा, होइन उहाँको शिक्षाको कुरामा हामी अझै अगाडि बढ्नुपर्छ। जसजनाले आज यो वचन सुनिराख्नु भएको छ तर तपाईँ विश्वासमा हुनुहुन्न, येशू ख्रीष्टलाई चिन्नुभएको छैन, तपाईँको निम्ति मौका हो। तपाईँले येशू ख्रीष्टलाई चिन्नुभयो भने, येशू ख्रीष्टको बारेमा थाहा पाउनुभयो भने तपाईँको जीवनमा तपाईँले अनन्तताको निम्ति पाउने आनन्द, शान्ति र तपाईँले सधैँको लागि रहिरहने होइन त्यो प्रकारको उदार मुक्तिलाई तपाईँले प्राप्त गर्नुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो नजिकको होइन येशू ख्रीष्टको बारेमा थाहा पाउनको निम्ति, येशू ख्रीष्टको बारेमा जान्नको निम्ति आफ्नो नजिकको होइन आफू बस्ने ठाउँको नजिकको चर्चमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ, मण्डलीमा गएर तपाईँ बुझ्न सक्नुहुन्छ। येशू ख्रीष्टको बारेमा अझै आफूले चिनेको कुनै नयाँ साथीहरू हुनुहुन्छ जो येशूमा विश्वासमा हुनुहुन्छ भने ती व्यक्तिहरूलाई गएर तपाईँले भन्न सक्नुहुन्छ, ती व्यक्तिलाई गएर तपाईँले सोध्न सक्नुहुन्छ र अझै तपाईँले येशू ख्रीष्टको आन्तरिक भित्री कुराहरूलाई तपाईँले थाहा गर्न सक्नुहुन्छ। र जब तपाईँले यी सबै कुराहरू थाहा गर्नुहुन्छ तपाईँको जीवनमा तपाईँले अनन्तसम्मको निम्ति रहिरहने त्यो आशिषलाई र त्यो आनन्दलाई र त्यो खुसीलाई तपाईँले प्राप्त गर्नुहुन्छ। प्रियहरू, त्यो मैले अघि नै सुरुमै तपाईँलाई भनिसकेँ, हामीले कुनै पनि मोल तिरेर, कुनै पनि हामीले त्यहाँनिर रुपियाँ पैसा दिएर, कुनै पनि भौतिक कुराहरूबाट हामीले आनन्द, यो खुसी, यो सधैँ भरिरहने सन्तुष्टि हामीले प्राप्त गर्न सक्दैनौँ। भले हामीले केही समयको लागि प्राप्त गर्न सकौँला, त्यसले हामीलाई केही समयको लागि खुसी पनि देला, त्यसले हामीलाई केही समयको लागि आनन्दित पनि तुल्याउला, तर त्यसले अनन्तसम्मको निम्ति चाहिँ कदापि हामीलाई खुसी दिँदैन, आनन्द दिँदैन अनि हामीलाई सन्तुष्टि दिँदैन। प्रिय मित्रहरू, तपाईँलाई धेरै धन्यवाद। आजको यो हाम्रो येशू प्रेम हुनुहुन्छ भन्ने यो लाइभ यो कार्यक्रममा, यो वचनमा तपाईँहरू यसरी सहभागी हुनुभयो। मलाई अत्यन्तै खुसी लाग्यो तपाईँहरू यसरी हाम्रो बिचमा यसरी रहनुभयो। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त अनुग्रह र प्रशस्त आशिष दिनुभएको होस्। र यो कार्यक्रमलाई हामी आजको निम्ति हामी यहीँ नै अन्त्य गर्न चाहन्छौँ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, फेरि पनि तपाईँ कोही येशू ख्रीष्टलाई नचिनेको व्यक्ति हुनुहुन्छ, येशू ख्रीष्टलाई विश्वास नगरेको व्यक्ति हुनुहुन्छ भने तपाईँले येशू ख्रीष्टलाई चाँडोभन्दा चाँडो, समय छँदा नै, समय रहँदा नै तपाईँले उहाँको बारेमा चिन्नुहोस्, उहाँको बारेमा जान्नुहोस् र उहाँको बारेमा थाहा गर्नुहोस्। जब तपाईँले येशू ख्रीष्टलाई नजिकबाट चिन्नुहुन्छ, जब तपाईँले येशू ख्रीष्टलाई को हो भनेर थाहा गर्नुहुन्छ, जब तपाईँले उहाँलाई चिनेर जानिसकेपछि तपाईँको जीवनमा नयाँ काम हुनेवाला छ, तपाईँको जीवन परिवर्तन हुनेवाला छ, तपाईँको जीवनले कोल्टे फेर्नेवाला छ, तपाईँको जीवनमा नयाँ प्रकाश आउनेवाला छ, तपाईँको जीवनमा नयाँ काम हुनेवाला छ। प्रियहरू, तपाईँले उहाँको बारेमा थाहा पाउनु भनेको चाहिँ तपाईँले त्यो आनन्द र खुसी जुन क्षणिक हामीले पाउने कोसिस गरेका छौँ त्यसलाई चाहिँ अनन्ततामा परिणत गर्नु हो। त्यो आनन्द र खुसीलाई चाहिँ सबैको लागि तपाईँ र मैले लिनु हो। त्यस कारणले गर्दाखेरि यो काम तपाईँले गर्नुभयो भने अझै तपाईँ त्यो आनन्द र त्यो खुसी, त्यो रमाटमा, सन्तुष्टमा अझ अगाडि बढ्न सक्नुहुनेछ। र तपाईँ जो विश्वासमा हुनुहुन्छ भने तपाईँ निरन्तर परमेश्वरमा, उहाँको राज्यमा, उहाँको शिक्षामा, उहाँको सङ्गतिमा, उहाँको वचनमा बढ्दै जानुहोस् र अझै परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। हुन्छ, तपाईँहरू सबै प्रिय मित्रहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु जसले यो कार्यक्रमलाई, यो लाइभ हाम्रो वचनलाई सुन्नुभयो र अहिलेसम्म साथ दिनुभयो। म छोटो प्रार्थना गर्न चाहन्छु र त्यसपछि यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। आजको यो मौका तपाईँले दिनुभयो
र यदि आज यो कोही हाम्रो यो अनलाइनको सेवामा हुनुहुन्छ र जसले विश्वास गर्नुभएको छैन, तपाईँलाई चिन्नुभएको छैन, तपाईँ को हो भनेर उहाँले जान्नुभएको छैन भने यो उहाँहरूको निम्ति एउटा अवसर र एउटा मौका बन्न सकोस्। तपाईँको बारेमा थाहा गर्नु, तपाईँको बारेमा जान्नु र तपाईँलाई चिन्नु यो उहाँको निम्ति एउटा अवसर बन्न सकोस्। प्रभु सहायता गर्नुहोस्। जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको जीवनमा तपाईँले प्रशस्त अनुग्रह, प्रशस्त आशिष तपाईँले खन्याउनुहोस्। जो तपाईँको परिवारमा हुनुहुन्छ, जो तपाईँको सदस्यमा हुनुहुन्छ, जो तपाईँ ख्रिस्टमाथि विश्वास र भरोसा गर्नुहुन्छ, उहाँहरूलाई अझै उहाँहरूको विश्वासमा बलियो भएर अझै तपाईँमा हुर्कन, बढ्न सहायता गर्नुहोस् र मद्दत गर्नुहोस्। र जसजनाले चिन्नुभएको छैन, जसजनाले तपाईँलाई जान्नुभएको छैन भने यो मौका उहाँहरूको निम्ति तपाईँ परमेश्वरले दिनुभएको होस् कि तपाईँको बारेमा चिन्नको निम्ति, तपाईँको बारेमा थाहा गर्नको निम्ति, तपाईँको बारेमा जान्नको निम्ति उहाँहरूलाई मद्दत गर्नुहोस्। धन्यवाद छ। यी सबै कुराबाट तपाईँको अनुग्रह, प्रशस्त आशिष तपाईँले दिनुहोस् भन्दै हाम्रो प्रार्थना ल्याउँछौँ येशू प्रभुको नाममा। आमेन। सबैलाई जय मसीह, साथै नमस्कार। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् र यो मौका दिनुहुने यो अनलाइन ग्रुपको सबै एडमिन, सबैजना सदस्य, सबैजना व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद, साथै जय मसीह।